योग्य संस्थागत लगानीकर्ताबाट मूल्य तय गर्ने अर्थात् बुक बिल्डिङ विधिबाट सेयर जारी गर्ने कानुनी व्यवस्था भएको 2 वर्ष बितिसक्यो, तर यो विधिबाट अहिलेसम्म सेयर जारी भएको छैन, जसका कारण बजारमा राम्रो नाफा कमाएका उत्पादनमूलक क्षेत्रमा संलग्न कम्पनीको प्रवेशमा बाधा त पुगेको छ नै, आवेदन दिइसकेका कम्पनीले रकम संकलन गरेर व्यवसाय विस्तार गर्न समेत पाएका छैनन्। धितोपत्र बोर्डले बुक बिल्डिङ विधिबाट सेयर जारी गर्ने व्यवस्था कारणका लागि 2 वर्ष अघि निर्देशिका जारी गर्यो। त्यसपछि सर्वोत्तम सीमेन्टले यसै विधिबाट सेयर जारी गर्न चासो बढायो र बोर्डसँग छलफल गर्यो। यही क्रममा नै धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोत्तम सीमेन्टको भित्री कारोबार मार्फत सेयर हासिल गरेको आरोपमा बर्खास्तीमा परे। सर्वोत्तमले यही विधिबाट सेयर जारी गर्न गत असारमा आवेदन दिइसकेको हो। यसबाहेक रिलायंस स्प्रिंग मिल्सले पनि आवेदन दिइसकेको छ, तर बोर्डले अहिलेसम्म निर्णय गरेको छैन। बुक बिल्डिङ नयाँ प्रविधि भएको हुनाले यसलाई चाहिँ यसमा बजारमा एउटा कन्फिडेन्स डेभलप होस्, कम्पनीलाई पनि कन्फिडेन्स डेभलप होस्, रेगुलेटरलाई पनि होस् र इन्भेस्टरलाई पनि कन्फिडेन्स डेभलप होस् भन्ने हिसाबबाट बोर्डले चाहिँ धेरै छलफल अध्ययनहरू हेरेर गरेर अनि त्यसलाई चाहिँ अगाडि बढाइएको हो र साथसाथै यो फेरि पहिलो उसमा नै एटेम्प्टमै पहिलो चाहिँ प्रयासमै बुक बिल्डिङ असफल भयो भने फेरि पुँजी बजारमा नराम्रो असर पर्न सक्छ भन्ने हिसाबबाट एकदमै सावधानीपूर्वक अगाडि बढिरहेको हुनाले यसलाई चाहिँ त्यति हतार साथ चाहिँ लगिएको होइन। यो प्रक्रिया कहिले टुङ्गिन्छ निश्चित छैन। संस्थागत लगानीकर्ताबाट स्वचालित तरिकाले बढाबढ गरी मूल्य तय गर्न नेप्सेले पनि अहिलेसम्म सफ्टवेयर विकास गर्न सकेको छैन। सफ्टवेयर बिना पनि बुक बिल्डिङ विधिबाट मूल्य तय गर्न सकिने भए पनि त्यो काम पनि धितोपत्र बोर्डको ढिलाइका कारण रोकिएको छ। आवेदकहरूलाई बोर्डले यो नयाँ अभ्यास भएकाले समय लाग्ने बताउने गरेको भए पनि कहिलेसम्म टुङ्गिन्छ कुनै जानकारी दिएको छैन। यसलाई विश्लेषकहरू बोर्डको असक्षमताका रूपमा लिएका छन्। यो धितोपत्र बोर्डकै इन्कम्पिटेन्सी हो। यदि धितोपत्र बोर्डलाई बुझ्न समय लागेको हो भनेदेखि उसले यसरी समय लगाएर पुँजी बजारको गतिलाई रोक्ने होइन, उसले एक्सपर्टहरू हायर गरेर इमिडिएटली यो हप्ता 10 दिनमा एक्सपर्टहरूले यो प्रब्लम चाहिँ सुल्झाइदिन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूको प्र्याक्टिस गलत हो। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत संस्थामा 15% को हाराहारीमा मात्रै उत्पादनमूलक क्षेत्रको हिस्सा छ। 85% बैंक बीमा र व्यापारले ओगटेकाले वास्तविक क्षेत्रको हिस्सा बढाएर बजार विस्तार गर्ने योजना धितोपत्र बोर्डको सुस्तताका कारण रोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रुपक कोरेडाका साथमा सुदिल पोखरेल, काठमाडौँ।